रिपोर्ट 11 बज्ला है झन्डै झन्डै आम्मामामामामामा लाइटनिङ त ओ है ओ फेरि हेरौँ है त फेरि क्याच हुन्छ कि हुँदैन यो साइड ओ लाइटनिङ लाइटनिङ है लाइटनिङ दामी ओहो ल 11 बजेको अवस्था अचानक अहिले यस्तो पानी परेको छ कि के भन्नु आम्मामामा लाइटिङ त के हो छोरी हेर त ल हट आम्मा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  मार्च 20 आम्मामामामा वेट आम्मामा पछाडि ब्याकग्राउन्डमा कडा छ है कडा 11 बजे मार्च 20 रिपोर्टिङ लाइभ लाग्छ त छोरी न है हेर त ओहो भयङ्कर भयो त हौ है हावा हेर त आमा हावा पानी चट्याङ आमा है बिचरा डेलिभरीहरू अहिले पनि गइरहेको छ हेर ब्लिङ्किटको यस्तो पानीमा यार माया लाग्दो